ब्रह्माण्ड पुराणमा भगवान श्रीकृष्ण एवं महाराज युधिष्ठिर बीचको संवादमा सफला एकादशीको महात्म्य वर्णन गरिएको छ। युधिष्ठिर महाराज भगवान श्रीकृष्णसँग सोध्नुहुन्छ, हे स्वामिन, पौष महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो? यस व्रतको अनुष्ठान कसरी गर्नुपर्दछ? यस व्रतका दिन कुन देवताको पूजा गर्नुपर्दछ? यस सम्बन्धमा हजुरले मलाई विस्तारपूर्वक वर्णन गर्नुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, हे राजेन्द्र, मानिसहरूद्वारा अत्यन्त ठुला ठुला यज्ञ गर्नाले जुन आनन्द मलाई प्राप्त हुन्छ, त्योभन्दा पनि अधिक आनन्द यो एकादशी व्रतको अनुष्ठान गरेर प्राप्त हुन्छ। सम्भव भएसम्म विधिपूर्वक प्रत्येक व्यक्तिले यो एकादशीको व्रत गर्नुपर्दछ। यस दिन मानिसले भगवान नारायणको आराधना गर्नुपर्दछ। यस दिन मानिसहरूले भगवान श्रीहरिको आराधना गर्नुपर्दछ। जसरी सर्पहरूमा शेषनाग, पक्षीहरूमा गरुड, देवताहरूमा श्री विष्णु एवं मानिसहरूमा ब्राह्मण श्रेष्ठ छन्, त्यसै गरी सम्पूर्ण व्रतहरूमा एकादशी तिथि सर्वश्रेष्ठ तिथि हो। हे राजन, सफला एकादशीका दिन नाम मन्त्र अर्थात् हरिनाम सङ्कीर्तनको उच्चारण गर्दै नरिवल, सुपारी, आँप, कागती, अनार, अमला, लवङ्गबेल आदि फलहरूको अर्पणद्वारा श्रीहरिको पूजा गर्नुपर्दछ। धूप दीपद्वारा यस दिन भगवानको पूजा गर्नुपर्दछ। सफला एकादशीका दिन विशेष गरी दीपदान गर्ने विधान छ। रातमा वैष्णवहरूका साथ भागवत कथा सुन्दै र हरिकीर्तन गर्दै जागरण गर्नुपर्दछ। यस दिनको रात्रिमा गरिएको जागरण हजारौँ वर्षसम्म गरिएको तपस्यासँग पनि तुलना गर्न सकिँदैन। हे नृपश्रेष्ठ, अब यस सफला एकादशीको शुभदायी कथा सुन्नुहोस्। प्राचीन समयमा चम्पावती नामक एउटा सुन्दर नगरी महाराज महिष्मतीको राजधानी थियो। उनका 5 छोराहरू थिए। तीमध्ये जेठा छोरा हरदम पापकर्म गर्दै परस्त्रीसँग तथा वेश्याशक्त थियो। उसले पापकर्महरू गर्ने कार्यमा आफ्ना पिताको भयभरको सम्पत्ति नष्ट गरेको थियो। त्यस दुराचारीले ब्राह्मण, वैष्णव तथा देवताहरूको निन्दा गर्ने गर्दथ्यो। उसका ती पापकर्महरूलाई देखेर राजाले उसको नाम लुम्भक राखिदिएका थिए। केही समयपछि उसका पिता एवं अन्य भाइहरू मिली उसलाई राज्यबाट निकालिदिए। तत्पश्चात लुम्भक अत्यन्त घनघोर जङ्गलभित्र प्रवेश गर्यो। त्यस वनमा रहँदा लुम्भकले यात्रीहरूमाथि लुटपाट मच्याउन थाल्यो। एक दिन नगरमा चोरी गर्न गएका समयमा लुम्भकलाई सिपाहीहरूले पक्राउ गरे। पिताको नाम भनेकै आधारमा उसलाई सिपाहीहरूले छोडिदिए। त्यसपछि ऊ पुनः जङ्गलभित्रै गयो र मांस एवं फलाहारद्वारा आफ्नो जीविकोपार्जन गर्न थाल्यो। एक दिन त्यो दुष्ट एउटा प्राचीन वरको वृक्षमुनि विश्राम गर्दै थियो। त्यस वृक्ष अत्यन्त प्राचीन हुनुका साथै त्यस वनकी एउटी महान देवी मानिन्थिन्। कयौँ दिनपछि सञ्चित पुण्य फलको प्रभावका कारण उसले संयोगवश एक दिन अन्जानमै भए पनि एकादशी व्रतको पालना गर्न पुग्यो। पौष महिनाको कृष्ण पक्ष दशमी तिथिमा पर्ने एकादशीका दिन लुम्भक केवल वृक्षको फल मात्रै खाएर वस्त्रहीन भएका कारण रातभरि सुत्न सकेन। ऊ लगभग अचेत भइसकेको थियो। त्यस सफला एकादशीका दिन ऊ बेहोस नै हुन पुगेको थियो। भोलिपल्ट दिउँसोको समयमा उसको होस खुल्यो र उठेर सकी नसकी भए पनि हिँड्ने प्रयास गर्दै भोकले व्याकुल भएर त्यस गहन जङ्गलभित्र नै प्रवेश गर्यो। ऊ फलहरू लिएर फर्किँदै गर्दा त्यस समय सूर्यास्त भइसकेको थियो। यसरी एकत्र गरेको फललाई पनि त्यही बरगदको वृक्षमुनि राखेर उसले प्रार्थना गर्न थाल्यो। हे लक्ष्मीपति श्री विष्णु, यी फलहरूलाई स्वीकार गर्नुहोस्। यस्तो भनेर लुम्बक त्यो रात पनि सुतेन। यसद्वारा अन्जानमै भए पनि उसले त्यस दिन व्रत गरेको फल प्राप्त गर्यो। त्यही समय आकाशवाणी भयो, हे राजकुमार, सफला एकादशीको व्रत पालना गरेका कारण तिमीले त्यसको फलस्वरूप राज्य एवं पुत्र प्राप्त गर्नेछौ। त्यसपछि लुम्भकको मन परिवर्तन भयो। त्यही समयदेखि उसले आफ्नो बुद्धि भगवान श्रीकृष्णको भजनमा समर्पित गरिदियो। त्यसपछि ऊ आफ्ना पिताको राज्यमा फर्कियो। पिताले प्रसन्न भएर उसलाई एउटा सुन्दर राज्य दिए र साथै अनुरूपा नाम गरेकी एउटी कन्यासँग उनको विवाह गरिदिए। तत्पश्चात अनेक वर्षसम्म उसले उत्तम राज्य गर्यो। भगवान श्री विष्णुको वरदानका कारण उसले मनोज्ञ नामक एउटा तेजस्वी पुत्र पनि प्राप्त गर्यो। र जब मनोज्ञ आफ्ना पिताको राज्य सम्हाल्न योग्य भयो, लुम्बक आसक्ति रहित भएर राज्यलाई परित्याग गरी भगवान श्रीकृष्णको शरणागत भयो। यसरी सफला एकादशीको व्रतका प्रभावद्वारा उसलाई यस जन्ममा सुखका साथै मृत्यु पश्चात भगवान श्रीहरिको वैकुण्ठधाम प्राप्त भयो।
हे राजन, सफला एकादशीको व्रत पालन गर्नाले अथवा यसको महिमा सुन्नाले मात्र पनि मानिसले राजस्वीय यज्ञको फल प्राप्त गर्दछ। हरे कृष्ण श्री राधे। वैदिक ग्रन्थहरूका ऐतिहासिक संग्राहक श्री व्यासदेवजीले अनेकौँ पुराणहरूमा एकादशीको महात्म्य वर्णन गर्नुभएको छ। उपवास शब्दको अर्थ नजिक रहनु। यदि हामी भगवान् श्रीकृष्णको निकटमा जान चाहन्छौँ भने हामीले उपवास गर्नुपर्दछ। त्यसकारण एकादशीका दिन सम्पूर्ण सांसारिक इन्द्र तृप्तिजन्य कर्महरूबाट टाढै बसी भगवानको नाम रूप गुण लीला आदिको स्मरणमा अधिकभन्दा अधिक समय बिताउनु पर्दछ। ब्रह्मवैवर्त पुराणमा भनिएको छ, अपवृत्तस्य पापेभ्यो यस्तु वासो गुणैः सह उपवास सर्वज्ञेयः सर्वभोग विवर्जित। उपवास भनेको सम्पूर्ण पाप तथा इन्द्र तृप्तिजन्य कर्महरूबाट टाढै रहनु। निसन्देह एकादशी व्रतको पालनाले धर्म अर्थ काम तथा मोक्ष प्रदान गर्नुका साथै पञ्चम पुरुषार्थ अर्थात् भगवत भक्ति कृष्ण प्रेम प्राप्त हुन्छ। श्री हरिभक्ति विलास नामक ग्रन्थमा पनि भनिएको छ, एकादशी व्रतम नाम सर्व काम फल प्रदम कर्तव्य सर्वदा विप्रहि विष्णु प्रेरण कारणम। भगवान् श्री विष्णुको प्रसन्नताका लागि ब्राह्मणहरूले एकादशी व्रत पालना गर्नै पर्दछ। यो उनीहरूको कर्तव्य नै हो। त्यसकारण प्रत्येक व्यक्तिले भगवान् विष्णुको प्रसन्नताका लागि एकादशी व्रत गर्नै पर्दछ। भगवान् श्री विष्णुको प्रसन्नताद्वारा नै सुख तथा समृद्धि आफै आउँछ। ओम विष्णुपाद नित्यलीला प्रविष्ट सचिदानन्द श्रील भक्तिविनोद ठाकुर आफ्नो भजनमा लेख्नुहुन्छ, माधव तिथि भक्ति जननी जतने पालन गरी। माधव तिथि अर्थात् एकादशी, कृष्ण जन्माष्टमी आदि व्रत भक्तिकी जननी हुन्, जसले हृदयमा भक्ति जगाइदिन्छन्। त्यसकारण हामीहरूले यत्नपूर्वक यी व्रतहरूको पालना गर्नुपर्दछ। सन्त शिरोमणि श्री तुकारामजी महाराज बताउनुहुन्छ, ज्यासी नाबडे एकादशी तो जिताजी नरकवासी ज्यासी नाबडे व्रत, त्यासी नरक तोही भीत ज्यासी घडे एकादशी, जागे विष्णुपासी तुका मेहे पुण्य राशि तोची करी एकादशी। जसलाई एकादशी मन पर्दैन त्यो जिउँदै नरकमा रहने व्यक्ति हो। जसलाई यो व्रत मन पर्दैन त्योदेखि नरक पनि डराउँछ, किनकि त्यो व्यक्ति महापापी हो। जसले एकादशी व्रतको पालना गर्दछ त्यसले निश्चित रूपले श्रीकृष्णको धाम वैकुण्ठ प्राप्त गर्दछ। त्यसकारण तुकाराम भन्नुहुन्छ, जसले पूर्वजन्ममा पुण्य राशिहरू एकट्ठा गरेका छन् तिनले एकादशी व्रत पालना गर्न सक्दछन्। एकादशीमा अन्न ग्रहण गर्नाले के हुन्छ यस विषयमा तुकारामजी बताउनुहुन्छ, एकादशी स अन्नपान जे न र करिति भोजन स्वान विष्टे समान, अधम जनते एकतया देही यमदूत, जाले तया चे अङ्कित तुका मृणे व्रत एकादशी चुकलिया। जसले एकादशीमा अन्न ग्रहण गर्दछ त्यो अत्यन्त पापी हो, महापापी हो। त्यसलाई अधम भनिन्छ, किनकि त्यस दिन भोजन सुँगुरको बिष्टा समान हुन्छ। यो व्रतको पालना नगर्नेहरूका लागि केवल यमदूतहरू मात्रै मुक्तिदाता हुन्, त्यो केवल नरकगामी मात्रै हो। एकादशीका दिन पाप पुरुष अन्नमा निवास गर्दछ, त्यसकारण यस दिन अन्न ग्रहण गर्नु हुँदैन। आफ्नो हित चाहनेहरूले यस दिन निम्नलिखित अन्न वर्जित गर्नै पर्दछ, चामल तथा चामलका परिकारहरू, गहुँ जौ मकै तथा त्यसबाट बनेका परिकारहरू, दाल मुङ्गी मुङ मुसुरा केराउ चना मटर आदि कुनै पनि दाल तथा गेडागुडी, तोरी तथा तोरीको तेल, झुक्किएर पनि यी पदार्थहरू सेवन गर्नु हुँदैन, अन्यथा व्रत भङ्ग हुन पुग्दछ। भक्ति मार्गमा प्रगति गर्न इच्छुकहरूले यी कुराहरूको पालना गर्नुपर्दछ। यदि एकै दिनमा दुवै तिथिहरू परेमा वैष्णवहरू त्यस दिनको व्रत अथवा उत्सव अर्को दिनमा मनाउने गर्दछन्। त्यसकारण स्मार्त नाम र वैष्णवानाम गरी दुईवटा एकादशीहरू पर्दछन्। हरिभक्ति विलासमा भनिएको छ, हे ब्राह्मण, सूर्योदयभन्दा 16 मिनट पहिलेबाट प्रारम्भ भएको एकादशीलाई शुद्ध एकादशी मान्नु पर्दछ। गृहस्थहरूले यस एकादशीको अनिवार्य पालना गर्नुपर्दछ। वैष्णवानाम एकादशीको अर्थ यहाँ प्रष्ट पारिएको छ, दशमी तिथिले नछोएर एकादशी तथा द्वादशी तिथिले छोएको एकादशीलाई वैष्णवानाम एकादशी भनिन्छ। वैष्णवहरूले यही एकादशीको पालना गर्दछन्। यो एकादशी भौतिक लाभभन्दा पनि आध्यात्मिक लाभतर्फ लक्षित छ। स्मार्त नाम एकादशीको अर्थ के हो त, दशमी तिथिले छोएको तर द्वादशी तिथिले नछोएको एकादशीलाई स्मार्त नाम एकादशी भनिन्छ। स्मार्तीहरू यही एकादशीको पालना गर्दछन्। यसको पालनाद्वारा भौतिक लाभ प्राप्त गर्न सके तापनि वाञ्छित आध्यात्मिक लाभ कृष्ण भक्ति भने प्राप्त गर्न
कठिन हुन्छ। यस दिन स्मार्तीहरू भगवान् विष्णुको मात्रै नभएर अन्य देवताहरूको पनि पूजा गर्दछन् र प्राय भौतिक लाभका लागि नै व्रत अनुष्ठान गर्ने गर्दछन्।